हेलो एभ्रिवान, म सचिन। स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। त आजको भिडियोमा हामी बल्बको बारेमा हेर्न गइरहेको छौं। मसँग यहाँ दुईटा बल्ब रहेको छ, यो एलईडी बल्ब, यो पुरानो बल्ब। हुन त यो पनि पुरानै छ, नयाँ हैन। यो नयाँ किन्न बजेट छैन। त हेर्ने छौं हामी कुन चाहिँ धेरै बलियो छ। अफ कोर्स बलियो त यो धेरै बलियो छ। यो त यति गर्नुबित्तिकै नै फुटिहाल्छ। त मेनली यही चेक गर्ने छौं, यो कति स्ट्रङ छ। त सुरु गरौँ आजको यो भिडियो। अघिको जुन भिडियो थियो त्यो पुरानो जमानाको घटना थियो। घटना तपाईहरुसँग पनि त्यो घटना घटेको थियो होला। यदि घटेको थियो भने #बल्ब फुट्यो, #बल्ब फुट्यो, अरु के आएन आइडिया, त्यसैले यही ह्यासट्याग लगादिम। हुन त पुरानो बल्ब हटेर एलईडी बल्ब आइसक्यो, तर घटना घट्न चाहिँ हटेको छैन, किनकि घटनाको पनि अर्को भेरिएन्ट आएको छ। यस, अर्को भेरिएन्ट। त कस्तो छ अर्को भेरिएन्ट? जब तपाईहरुको एलईडी बल्ब जल्छ, तपाईहरु बजारमा गएर नयाँ बल्ब लिएर आउनुहुन्छ, दौड्दै गएर हतार लिएर आएर थाहा हुन्छ कि यो होल्डर अर्कै घुमाउने खालको होल्डर हो, नर्मल वाला होल्डर हैन। यो बल्ब पनि पुरानो है, अघिकै नयाँ किन्ने बजेट छैन। त कतिपयले भन्नुहुन्छ होला पहिला यो होल्डर हेरेर जान्छौँ हामी, त कोही बेला यस्तो हुन्छ, त्यसैले त घटना भनिएको हो। त यी कुराहरु सबै छोड्दिउँ, अब हाम्रो मुख्य टपिकमा आउँ। यो बल्ब कति स्ट्रङ छ त्यो चेक गरौँ। अब जाउँ। ओके, अहिले चाहिँ 41 भइरहेको छ। अब मेरो खाजा खाने टाइम हो। यस, खाजा खाने टाइम। त अर्को क्लिपमा भेटौँला। त अहिले 4:01 भइसकेको छ। अब एक्सपेरिमेन्ट सुरु गरौँ। यहाँ रहेको छ दुईटा एलईडी। एउटा एलईडी त अघिकै भइहाल्यो, बजेट नभएर। अर्को एलईडी चाहिँ त्यो पुरानो कबाडीमा भेटेको थियो, त्यही लिएर आए। यसमा चाहिँ यो मात्रै हो, भित्र चाहिँ केही छैन। यसको खोल मात्रै हो। एक्सपेरिमेन्ट गर्नलाई राम्रो हुनेछ। त यसलाई एक्सपेरिमेन्ट गर्नलाई म यसलाई फाल्ने छु यहाँबाट। ओके, मैले दुईटै फालेर हेरिसकेको छु। अब यसलाई लिएर हेरौँ यसमा के ड्यामेज भएको छ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो दुईटै एलईडी आइसकेको छ। दुईटै ठिकठाक छ, यहाँ सही सलामत बचेको छ। सही सलामत नबचेको भए त मेरो बुवाले फेरि मलाई। त यसलाई म अब यसको माथिको क्याप निकालेर टेस्ट गर्ने छु। यही फुट्यो भने यही फुट्छ, भित्रको केही असरै गर्दैन यसले, किनकि यसमा सबै एलईडी डायोड लगाएको छ। पुरानोमा चाहिँ त्यहाँ ग्यास हुन्थ्यो, ग्यास जान्थ्यो, त्यसैले त्यो बल्ब बिग्रिन्थ्यो। यसमा चाहिँ हुँदैन। हेर्नुहोस्, मैले फालेर हेरेको छु, यो टुक्रेर यहाँसम्म पुगेको छ, टिटी बल जस्तो। यदि तपाईँहरू टिटी बल खेल्न चाहनुहुन्छ तर तपाईँको टिटी बल छैन भने यो प्रयोग गर्न सक्नुहुन्छ। यो एलईडी बल्बको एक्सपेरिमेन्ट यति नै हो। यदि केही छुट्या छ भने कमेन्टमा लेखिदिनु होला, म फेरि बनाउनु छु। यसभित्र के हुन्छ भने म एकछिनमा देखाउनु छु। तर आज मौसम एकदम राम्रो रहेछ। हेर्नुहोस्, क्या खतरनाक बादल लागिरहेको छ। त यसभित्र के हुन्छ भनेर हेर्न जाउँ अब हामी।
यो एलइडी बल्ब भित्र के हुन्छ भनेर मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ त केही छैन यो पालि पनि बनाऊँ भित्र के हुन्छ भनेर म देखाउने छु यो पालि चाहिँ म सबै पुरा खोलेर देखाउने छु त यो मैले खोलिसकेको छु हेर्न सक्नुहुन्छ माथिको क्याप खोलिसकेको छु अब भित्रको पनि म खोलेर देखाउने छु भित्रको पार्ट हुन्छ सबै मतलब कम्पोनेन्ट यहाँ हेर्न सक्नुहुन्छ यहाँ चारवटा एलइडी डायोड छ एसएमडी एलइडी व्हाइट कलर भनेको व्हाइट कलर भन्छ मैले अघि भने जस्तै यसमा चाहिँ ग्यास हुन्छ त्यो ग्यास फुटेर ग्यास गएपछि यो बल्दैन र यो चाहिँ एलइडी बल्ब हो यो फुटे पनि केही हुँदैन किनकि यो एसएमडी एलइडी बल्ब लागेको छ त्यही मात्र फुटे मात्रै यो बल्दैन यसभित्रको देख्न सक्नुहुन्छ कम्पोनेन्टहरू यहीँबाट देखिन्छ यसलाई म तलबाट पनि निकालेर देखाउने छु तलबाट होइन माथिबाट एक्चुअली तलबाट चाहिँ तार छुटाउनु पर्छ तार छुटिसकेको छ ओके हेर्नुस् यो निक्लिसकेको छ यसभित्रको कम्पोनेन्टहरू देख्न सक्नुहुन्छ क्यापेसिटरहरू के त आजको यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनु होला भिडियोलाई शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला त भेट्ने छौं हामी अर्को भिडियोमा त्यतिन्जेलसको लागि बाइ बाइ ह्याभ अ नाइस डे ओइ यहाँ राखेको एलइडी बल्ब कहाँ गयो कुन चाहिँ बल्ब with